ॐ भवानी शंकरौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धस्वान्तस्थमीश्वरम् अमन्दानन्दसन्दोह दानकर्मणि दीक्षितः स्वामिनः परमानन्द चन्दनानन्दयन्तु नः। ॐ शान्तिः शान्तिः शान्तिः। समुपस्थित वैदिक सनातन धर्म का श्रद्धालु भक्त सज्जन महानुभावहरू, यति बेला हामीहरू यी अनेक प्रकारका शास्त्रहरू, पुराणहरू र वैदिक मर्यादालाई अवलम्बन गर्ने खालका विभिन्न शास्त्रहरूको विषयमा चर्चा परिचर्चा गर्दै गर्दै र वैदिक शास्त्रहरूमा भएका आध्यात्मिक ग्रन्थहरूमा भएका ती पावन चरित्रहरू र ती दार्शनिक पक्षहरूलाई जनजनको बीचमा पुर्याउनको निमित्त प्रयत्नरत छौँ। कहिलेकाहीँ ती साप्ताहिक पुराणहरूको माध्यमबाट त कहिले दैनिक कार्यक्रमहरूको माध्यमबाट, यी विभिन्न कार्यक्रमहरूको माध्यमबाट हामीहरूले यी आवाजहरू हजुरहरूको बीचमा पुर्याउने प्रयत्न हाम्रो निरन्तर रूपमा रहिराखेको छ। त्यसै सिलसिलामा यति बेला हामीहरू भर्खरै आउँदै गरेको भगवान श्रीकृष्णको पावन पवित्र दिन जन्माष्टमीको विषयमा केही चर्चा गरौँ भन्ने इच्छा जाग्यो मनमा र त्यही विषयलाई लिएर चर्चा परिचर्चा गर्नको निमित्त यति बेला हजुरहरूको बीचमा हामीहरू आएका छौँ। वास्तवमा हामीले के बुझ्नु पर्दो रहेछ भने समय भनेको कुरा यस्तो चिज रहेछ जसले त्यो समयलाई बुझ्न सक्यो, चिन्न सक्यो, जान्न सक्यो, त्यो व्यक्तिले आफ्नो जीवनमा महान उपलब्धि गर्दो रहेछ। अर्थात् कि सर्वसाधारण व्यक्तिको मात्र कुरा नगरौँ, जसले एउटा परमार्थ सिद्धिको निमित्त पनि प्रयत्न गरिराखेको हुन्छ, त्यो व्यक्तिले पनि त्यो समयलाई चिनेर, समयलाई बुझेर, विचार गरेर उसले त्यो समयलाई सदुपयोग गर्न सक्यो भने उसले आफूले आफूलाई जीवभावबाट मुक्त गरेर ब्रह्मभावसम्म पुर्याउनको निमित्त त्यो व्यक्ति सफल बन्दछ। तर त्यही समयलाई यदि कसैले चिन्न सकेन, जान्न सकेन, बुझ्न सकेन भने त्यो समयलाई दुरुपयोग गर्यो भने त्यो व्यक्ति पतनतर्फ पनि उन्मुख बन्छ। यी धेरै प्रमाणहरू हामीहरूले शास्त्रको माध्यमबाट यहाँहरूको बिचमा पुर्याउँदै आइराखेकै छौँ। त्यसैले कतिपय व्यक्तिहरू भन्छन् म दुःखी भएँ, म असफल भएँ। ती दुःखी हुनु, असफल हुनु यी सबै प्रक्रियाहरू के हुन् त भन्दा त्यो समयलाई चिन्न नसक्नुको परिणाम नै वास्तवमा व्यक्ति असफल बन्ने र व्यक्ति चाहिँ दुःखी बन्ने, जीवनमा मनमा अनेक प्रकारका उद्वेगहरू उत्पन्न हुने, अशान्ति उत्पन्न हुने यी सबै कार्यहरू वास्तवमा हुन्छन्। कहाँबाट त भन्दा त्यो समयलाई चिन्न नसक्दा भन्ने गरिन्छ। सबै शास्त्रहरूमा नै, सबै शास्त्रहरूमा भनिएको पनि छ, व्यवहारले पनि पुष्टि गर्छ। सबै मानवहरूको निमित्त वास्तवमा त्यो अवसर, त्यो दिव्य अवसर जसलाई स्वर्णिम अवसर भनेर भनिन्छ, त्यो दिव्य स्वर्णिम अवसर सबैको जीवनमा आउँछ। तर त्यो अवसरलाई जसले चिन्न सक्यो त्यो महान बन्छ, जसले चिन्न सकेन त्यो पतनतर्फ उन्मुख बन्दछ। त्यसैले भनिन्छ पनि आयुषः क्षण एकोपि न लब्धः स्वर्णकोटिभिः सचेन निरर्थकम नीतः कानु हानिस्ततोधिका भनेर। अर्थात् कि त्योभन्दा ठुलो हानि अरू संसारमा अरू कुनै पनि रहन सक्दैन जसले समयलाई दुरुपयोग गरेको छ। र त्यो दुरुपयोग भएको समय अर्थात् व्यतीत भइसकेको जुन समय छ, त्यो समयलाई यदि कसैले चाह्यो कि मैले किन्छु अर्थात् फेरि पाउँछु भन्ने इच्छा गर्यो भने पनि त्यो व्यक्तिले करोडौँ स्वर्ण मुद्रिका खर्च गरे पनि, पर्याप्त धन सम्पत्ति खर्च गरे पनि फेरि त्यो व्यक्तिले त्यो समयलाई पाउन सक्दैन। त्यसैले समयलाई चिन्नु वास्तवमा मानव जीवनको एउटा अमूल्य निधिको रूपमा रहेको कुरा शास्त्रहरूले वर्णन गरेका छन्। यसै सीमाभित्र रहेर, समयको सीमाभित्र रहेर नै वैदिक सनातन धर्ममा अनेक प्रकारका पर्वहरू आउने गर्छन्। जस्तै ती पर्वहरू मध्येमा भर्खरै आउँदै गरेको श्रीकृष्ण जन्माष्टमीको महान पर्व छ। र कहिलेकाहीँ यस्तै पर्वहरू शिवरात्रिको महापर्व हुन्छ, रामनवमीको महापर्व हुन्छ, यी आदि गरेका
धेरै प्रकारका पर्वहरू आउँछन्, सबैका आफ्ना आफ्ना महत्त्वहरू छन्, सबैको महत्त्व छ, सबैका आफ्ना महत्त्वहरू छन्। त्यस्तै झैँ गरेर यो श्रीकृष्ण जन्माष्टमीको पनि आफ्नो महत्त्व र परिचय छ। र वास्तवमा हामीले भन्नुपर्दा तीर्थ भनेको त्यो हुन्छ जहाँ भगवानले अवतार लिनुहुन्छ अथवा जहाँ ऋषि महर्षिहरूले सिद्धि प्राप्त गर्दछन्। जुन ठाउँमा भगवानले अवतार लिनुभयो अथवा जुन ठाउँमा ऋषि महर्षिहरूले सिद्धि प्राप्त गरे त्यो ठाउँ तीर्थ हुन्छ भने जुन समयमा जुन कालखण्डमा भगवानले अवतार लिनुभयो र ऋषि महर्षिहरूले सिद्धि प्राप्त गर्न सके त्यो समय त्यो कालखण्ड भनेको वास्तवमा उत्तम पर्व नै हो। जसरी अहिलेको यो श्रीकृष्ण जन्माष्टमी भनेको पनि भगवानले नै अवतार लिनुभएको एउटा कालखण्ड समय विशेषको नाम हो। जुन ठाउँमा अवतार लिनुभयो त्यो ठाउँ तीर्थ भयो, जुन समयमा उहाँले अवतार लिनुभयो त्यो समय एउटा पर्व बन्यो। जुन पर्व यति बेला हाम्रो सान्निध्यमा नजिकै छ, श्रीकृष्ण जन्माष्टमी नाम गरेको महापर्व। त्यसैले यो श्रीकृष्ण जन्माष्टमी महापर्व भनेको के रहेछ त भन्दा यो शब्दले पनि हामीलाई पुष्टि गर्छ। जहाँ श्रीकृष्ण जन्माष्टमी भन्छौँ हामीले, यहाँ यो शब्दमा आउँछ यसको चाहिँ महत्त्व र महिमा भनेको, अर्थात् कि जो अनन्त कोटि ब्रह्माण्डको नायक, अखिल ब्रह्माण्डको सञ्चालकको रूपमा रहेको त्यो चेतन सत्ता, जो निर्गुण निराकारमा विद्यमान रहेको, निर्गुण निराकार रूपमा सर्वत्र आकाशवत् व्याप्त रहेको त्यो परम सत्ताले नै एउटा सगुण साकार रूप धारण गर्दै श्रीकृष्णको रूपमा जुन द्वापर युगमा आउनुभयो, त्यही श्रीकृष्णको रूपमा आउनुभएको दिन, जसलाई श्रीकृष्णको रूपमा जन्म ग्रहण गर्नुभएको दिन, श्रीकृष्णको रूपमा उहाँले अवतार ग्रहण गर्नुभएको दिन, जसलाई श्रीकृष्ण जन्माष्टमी भनेर भनिन्छ। यो अत्यन्त महत्त्वलाई बोकेको यो पवित्र पर्व छ वास्तवमा श्रीकृष्ण जन्माष्टमीको पर्व। जसरी भगवानले आफ्नै वाक्यमा श्रीमद् भगवद् गीता आदिमा गाउनुभएको छ कि परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर। अर्थात् कि जो सुपथिक जुन सन्त महात्माहरू छन्, सत्पन्थालाई चाहिँ अङ्गीकार गरेका सन्त महात्माहरू छन्, तिनीहरूको संरक्षणको निमित्त र धर्मको संरक्षणको निमित्त र ती दुष्टहरूको विनाशको निमित्त म विभिन्न युगमा विभिन्न कालखण्डमा अवतार लिन्छु भन्ने जुन भगवानको वाक्य छ, जुन गीताजीमा गाउनुभएको छ, त्यही वाक्य अनुसार नै भगवानले वास्तवमा यो जन्माष्टमीको दिनमा एउटा दिव्य अवतार ग्रहण गर्नुभयो, जसलाई कृष्ण भनेर हामीहरूले चिन्यौँ। कृष्णको रूपमा आउनुभयो। त्यस कृष्ण शब्दको, कृष्ण तत्त्वको महिमा भिन्न छ। यसलाई एउटा कृष्ण तत्त्वको रूपमा हामीले वर्णन गर्न सक्छौँ भने एउटा कृष्णको जन्मको विषयलाई एउटा पौराणिक कथाको आधारमा पनि हामीले चाहिँ यसलाई व्याख्या गर्न सक्छौँ। यिनै सिलसिलाहरूमा अहिले यति बेला भने मैले यो कृष्ण तत्त्वको विषयमा, अर्थात् कि भगवान श्रीकृष्णको रूपमा प्रकट हुनुभएको जुन चाहिँ महिमा छ, त्यो महिमालाई एउटा पौराणिक कथाको आधारमा मैले संक्षिप्त यहाँहरूको समक्ष वर्णन गर्दछु। हजुरहरूले सुन्नुभएको छ कि प्राचीन कालमा जति बेला भगवती माता, पृथ्वी माता दुष्टहरूको अन्याय र अत्याचारबाट अत्यन्त दुखी हुनुभयो, त्यो दुःखलाई सहन गर्न सक्नु भएन, अत्यन्त दुखी भएर उहाँ जानुभयो कहाँ त भन्दा ब्रह्माजीको सान्निध्यमा। ब्रह्माजीको नजिकमा गइसकेपछि उहाँले आफ्नो सारा दुःख बिन्ती बिसाउनुभयो। ब्रह्माजीले पनि विचार गर्नुभयो, यसलाई सम्मान गर्ने सामर्थ्य ममा छैन, यो सामर्थ्य यदि छ त यदि कसैमा भने त्यही अखिल ब्रह्माण्डको नायक भगवानमा छ भनेर क्षीर सागरमा गएर स्वयं गाईको रूप धारण गरेकी पृथ्वी माता र स्वयं ब्रह्माजी आदि गरेका अन्य देवताहरू पनि क्षीर सागरमा गएर भगवानको स्तुति गरे, प्रार्थना गरे, वन्दना गरे। भगवानले पनि उहाँहरूलाई दर्शन दिनुभयो र वचनबद्ध हुनुभयो कि म धरातलमा तिमीहरूको मनोकामना पूर्ण गर्नको निमित्त आउनेछु। त्यही वचनबद्धतालाई पूर्ण गर्नको निमित्त नै वास्तवमा भगवानले यो जन्माष्टमीको दिनमा अवतार लिनुभएको प्रसङ्ग श्रीमद् भागवत महापुराण आदि गरेका ग्रन्थहरूमा आउने गर्छन्। यहाँ कथालाई विस्तार गरेर हेर्दाखेरि यहाँ वसुदेव र देवकीका विवाहका प्रसङ्गहरू आउँछन्। कंसले विवाहको दिनमा नै आफ्नी बहिनी देवकीलाई वध गर्न तम तयार भएको अवस्थाका कथा प्रसङ्गहरू आउँछन् र वसुदेवले फेरि कंसलाई सान्त्वना दिनको निमित्त, सम्झाउनको निमित्त धेरै प्रयत्नहरू गर्नुभयो। तर अन्तिममा एउटा शर्तमा, जुन शर्त थियो कि देवकीको गर्भबाट जन्मिने जति पनि सन्तानहरू छन् ती सबै सन्तानहरू लगेर कंसलाई अर्पण गर्ने, यही शर्तमा
कंसले देवकीलाई वध गर्ने दृष्टताबाट चाहिँ दृष्टतालाई उसले छोडेको थियो। ती प्रसङ्गहरू पनि ती कथाको प्रसङ्गमा भने नआएका होइनन्। र कालान्तरमा गइसकेपछि देवर्षि नारदजीको वचनबाट कंस प्रभावित बनेर कंसले वसुदेव र देवकीलाई आफ्नो कारागारमा लगेर बन्दी बनाएर राख्छ। त्यही बन्दी बनाएर राखेको अवस्थामा त्यहाँबाट पहिलो सन्तान त पहिला बाहिरै जन्मिसकेको थियो, कृतिमान नाम गरेको सन्तान। र यसै क्रमिक रूपले त्यहाँ अन्य सन्तानहरू पुत्रहरू पनि पैदा हुँदै गए। 6वटा पुत्रहरू पैदा भए, जसलाई कंसले वध गर्दै गयो, समाप्त गर्दै गयो। र 7औं गर्भको रूपमा स्वयं भगवान नै शेषावतारको रूपमा बलरामजीको रूपमा वसुदेवकी पत्नी देवकीको गर्भमा आएर बस्नुभयो। र भगवानले योगमायालाई आज्ञा गरे अनुसार योगमायाले देवकीको गर्भमा रहेको जुन चाहिँ शेषावतार भगवान हुनुहुन्थ्यो बलरामको रूपमा, उहाँलाई त्यहाँबाट अपकर्षण गरेर वसुदेवकी अर्की पत्नी रोहिणीको गर्भमा लगेर राखिदिनु भयो भने स्वयं भगवान 8औं गर्भको रूपमा वसुदेवकी पत्नी देवकीको गर्भमा आउनुभयो। यसरी पुराणमा चाहिँ वर्णन गरिएको छ। जति बेला देवकीको गर्भमा आउनुभयो त भगवान ब्रह्मा आदि गरेका सबै देवी देवताहरूले गर्भको स्तुति गरेका छन्। त्यो श्रीमद् भागवत महापुराणले विस्तारका साथमा वर्णन गर्छ। जे होस्, यति बेला भन्नुपर्दा मैले जब 8औं गर्भको रूपमा स्वयं भगवान अनन्त कोटि ब्रह्माण्डको नायक, सर्वाधार, सर्वशक्तिमान, सर्वनियन्ता र अखिल ब्रह्माण्डमा आकाशवत व्याप्त रहेको त्यो निर्गुण सत्ता वसुदेवकी पत्नी देवीको गर्भको बाटो हुँदै सगुण रूप धारण गर्ने इच्छा गर्नुभयो। र त्यहाँबाट कालान्तरमा गएर गर्भबाट नै बढ्दै गइसकेपछि यथा समयमा जब भदौको महिना आयो र कृष्ण पक्षको समय आयो र अष्टमीको तिथि आयो, रोहिणी नक्षत्र छ, बुधबारको दिन छ, त्यो पवित्र पावन दिन पारेर भगवानले वसुदेवकी पत्नी देवकीको गर्भबाट कंसको कारागारभित्र जन्म लिनुभएको प्रसङ्ग श्रीमद् भागवत महापुराणले वर्णन गर्छ। र एउटा महत्त्वपूर्ण विषय त्यही दिन हो वास्तवमा, जुन दिन हामीले यति बेला आएर श्रीकृष्ण जन्माष्टमी भनेर मान्ने गर्छौँ। एउटा पवित्र पावन पर्वको रूपमा वैदिक सनातन धर्ममा एउटा स्थापित भएको छ। र भक्तहरूले आफ्नो मनोकामना पदपूर्तिको लागि, सन्त वितरागी महापुरुषहरूले पनि परमार्थ सिद्धिको लागि पनि भगवानको उपासना गर्छन्। त्यो पवित्र पावन दिन जसलाई हामीले जन्माष्टमी भनेर भन्ने गर्छौँ, त्यही जन्माष्टमी हो जुन दिन भगवानले अवतार लिनुभएको थियो। भदौको महिना अनि कृष्ण पक्ष अनि अष्टमी तिथि रोहिणी नक्षत्र भएको बेलामा भगवानले चाहिँ श्रीकृष्णको रूपमा अवतार लिनुभएको प्रसङ्ग शास्त्रले वर्णन गर्छ। र त्यही दिनलाई नै, त्यो जन्म लिनुभएको जुन तिथि पर्व छ, जुन दिन छ, त्यो दिनलाई नै एउटा कृष्ण जन्माष्टमीको रूपमा मान्ने प्रचलन अहिले पनि चलिआइराखेको छ। भने जुन ठाउँमा जन्म लिनुभयो त त्यो ठाउँ भनेको अत्यन्त पवित्र पावन तीर्थको रूपमा स्थापित भयो। त्यसलाई तीर्थ भनेर वैदिक सनातन धर्मका समुपासक, श्रद्धालु भक्त सज्जन महानुभावहरू तीर्थयात्राको क्रममा त्यो पावन भूमिमा गएर आफ्नो मनलाई शान्ति ल्याउने प्रयास उनीहरूले पनि गरिराखेका हुन्छन्। एउटा यहाँहरूलाई मैले अवगत गराउँछु, एउटा महत्त्वपूर्ण पक्ष के छ भने जति बेला भगवानले अवतार लिनुभयो, त्यो अवतार लिने बेलामा शास्त्रमा वर्णन गरेको छ, श्रीमद् भागवत महापुराणमा नै वर्णन गरेको छ कि अथ सर्वगुणोपेतः कालः परमशोभनः यर्हेवा जन्मरक्षम शान्तर्क्ष ग्रह तारकम भनेर श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 3रो अध्यायमा वर्णन गरिएको छ। यसले के बताउन खोजेको छ भने जति बेला भगवानले कृष्णको रूपमा अवतार लिनुभयो त्यति बेला एउटा सामान्य व्यक्तिको मात्र प्रसङ्ग होइन। यहाँ त बताइएको छ सबै ग्रहहरू पनि, सबै नक्षत्रहरू पनि अत्यन्त शान्त भए, शुद्ध भए। जसरी एउटा अन्तःकरण शुद्ध भइसकेपछि मात्र व्यक्तिले भगवानलाई प्राप्त गर्न सक्छ, परमार्थ सिद्धिलाई प्राप्त गर्न सक्छ। त्यस्तै गरेर भगवानले पनि यो धराधाममा आउने बेलामा पनि के गर्नुभयो त भन्दा कि सारा वस्तुहरूलाई शुद्धि बनाएर, अर्थात् कि जो न्यायशास्त्रमा बताइएका जुन नवद्रव्यहरू छन्, जसलाई हामीले काल, दिशा अनि आकाश, वायु, तेज, जल, पृथ्वी, मन र आत्मा आदि गरिएका सबै तत्त्वहरू नै अत्यन्त सौम्य बनेको प्रसङ्ग, अत्यन्त शान्त भएको प्रसङ्ग, अत्यन्त शुद्धि भएको प्रसङ्ग वास्तवमा शास्त्रकारहरूले वर्णन गर्छन्। त्यसैले मैले भन्नु नै पर्छ यहाँहरूको माझमा
कि यसले के पुष्टि गर्छ भने कि जसले भगवानलाई पाउन इच्छा गर्छ अर्थात् कि जसले त्यो परमार्थ सिद्धिको इच्छा गर्छ अथवा कुनै लौकिक वस्तुहरूको प्राप्तिको कामना गर्छ भने उसको तन पनि शरीर पनि शुद्ध हुनुपर्छ, पांच भौतिक शरीर पनि शुद्ध हुनुपर्छ र मन पनि शुद्ध हुनुपर्छ। यी सबै समष्टिगत रूपमा सबै शुद्धि भए भने अनि बल्ल त्यो अधिकारी बन्छ र भगवानलाई उनले प्राप्त गर्न सक्छ। त्यसैले कहीँ कतै भन्ने गरिन्छ भगवानको जन्म, भगवानले जुन जन्म लिनुभयो अर्थात् कि अवतार लिनुभयो त्यो एउटा कंशलाई वध गर्नको लागि अवतार लिनुभयो भनेर पनि कहीँ कतै भन्ने गरिन्छ। तर मैले भन्नुपर्छ कि भगवानको जन्म वास्तवमा एउटा कंशको वधको लागि मात्र होइन, किनकि एउटा जसले आफ्नो सङ्कल्पद्वारा नै अखिल ब्रह्माण्डको सृष्टि गर्न सक्छ, यो सारा आकाश वायु तेज जल पृथ्वी आदि गरेका अखिल ब्रह्माण्डको सृष्टि गर्न सक्छ, त्यो सामर्थ्य जसमा छ, जो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ, त्यो प्रभु परमात्माको लागि एउटा कंशलाई वध गर्नको लागि कहीँ आमाको गर्भको बाटो हुँदै संसारमा आउनुपर्ने आवश्यकता थिएन होला। तर प्रयोजनहरू त्यति मात्र नभएर धेरै प्रयोजनहरू छन्। जति बेला भगवान आउनुभयो, भगवान कृष्णको रूपमा आउनुभयो, त्यति बेला उहाँले गरेका कार्यहरू धेरै नै शास्त्रमा वर्णन आउँछन्। विशेष गरी श्रीमद् भागवत महापुराणले पूर्ण रूपमा वर्णन गरेको छ, उद्घोष गरेको छ त्यति बेलाको प्रसङ्गमा। यसलाई हामीले धेरै प्रसङ्गहरूलाई अहिले नकेलाइकन संक्षिप्त रूपमा 5वटा प्रसङ्ग मात्र मैले यहाँनिर उद्घोष गर्छु कि भगवानले जब अवतार लिनुभयो, अवतार लिइसकेपछि सबैभन्दा पहिला उहाँले के गर्नुभयो त भन्दा पुतना नाम गरेको दैत्यलाई वध गर्नुभयो र सँगसँगै कालिया नाम गरेको नागलाई सर्पलाई दमन गर्नुभयो भने उहाँले अग्निपान गर्नुभएको प्रसङ्ग आउँछ, उहाँले तृणावर्त नाम गरेको दैत्यलाई वध गर्नुभएको प्रसङ्ग आउँछ भने सँगसँगै व्यमासुर नाम गरेका दैत्यलाई पनि वध गर्नुभएको प्रसङ्ग आउँछ। यी 5वटा प्रसङ्गले के पुष्टि गर्छ भने पुतना भनेको वास्तवमा पृथ्वीको प्रतीक हो। जति बेला पुतनाको वध भइसकेपछि भागवतले वर्णन गर्छ त्यति बेला त्यहाँ पुतनाको शरीरबाट अत्यन्त गन्ध सर्वत्र व्याप्त भएको थियो। गन्ध भनेको पृथ्वीको गुण हो, त्यसैले पृथ्वीको गुण गन्ध भएको हुनाले गन्धको प्रतीक के भयो त भन्दा पुतना। भगवानले पुतनालाई वध गर्नु भनेको पृथ्वीलाई शुद्धि गर्नु थियो। र यिनै प्रसङ्गको क्रममा भगवानले जब कालिया नाम गरेको सर्पलाई दमन गर्नुभयो, जसले यमुना नाम गरेको नदीमा आएर यमुनाको जललाई अत्यन्त विषयुक्त बनाएको थियो, दूषित तुल्याएको थियो, त भगवानले त्यो कालिया नाम गरेको सर्पलाई पनि दमन गरेर अर्थात् कि त्यो यमुना नदीबाट उसलाई चाहिँ निकालेर उसको आफ्नो सम्बन्धित ठाउँ जुन छ रमणक नाम गरेको द्वीपमा पठाउने काम गर्नुभयो र यमुना नाम गरेको नदीको जललाई अत्यन्त शुद्ध बनाउनुभयो। यसले के पुष्टि गर्छ त भने भगवानले यो कार्यबाट कालियालाई दमन गर्नु भनेको वास्तवमा जललाई शुद्धि गराउनु थियो। र सँगसँगै उहाँले जति बेला वृन्दावन क्षेत्रमा एउटा डढेलो आगो लागेको आगोलाई पनि उहाँले बिल्कुल एउटा बिरामीले जसरी औषधिको एउटा ट्याब्लेटलाई पान गर्छ, पिउँछ, खान्छ, त्यस्तै गरेर त्यो जलेको जुन आगोको ज्वाला छ त्यो ज्वालालाई पनि औषधिको समान उहाँले पान गर्दै अग्निलाई पनि शुद्धि गराउनु भयो भने उहाँले तृणावर्त जो एउटा वायुको रूपमा बवण्डरको रूप धारण गरेर आएको तृणावर्तलाई वध गर्दै उहाँले त्यो वायुलाई शुद्धि गराउनु भयो। त्यस्तै गरेर व्योमासुर, व्योम शब्दको अर्थ हुन्छ आकाश, त्यो व्योमासुरलाई वध गर्दै आकाशलाई पनि शुद्धि गराउनु भएको प्रसङ्ग। यी 5वटा मुख्य लीलाहरू भगवानका श्रीमद् भागवत महापुराणमा आउने गर्छन्। यसले गर्दा के पुष्टि हुन्छ भने वास्तवमा भगवानले जुन अवतार लिनुभएको छ सम्पूर्ण पञ्चमहाभूतहरूलाई नै शुद्धि गर्नको निमित्त, पांच भौतिक देहलाई शुद्धि नभएसम्म, भित्र अन्तःकरण शुद्धि नभएसम्म परमार्थ सिद्धि हुँदैन। त्यसैले पञ्चमहाभूतलाई पनि देहलाई पनि शुद्धि गराउनु पर्छ भन्ने खालको भाव यी आदि गरेका लीलाहरूबाट पनि पुष्टि हुन्छ। र सँगसँगै गएर भन्नुपर्दा जब भगवानले अवतार लिनुभयो त कहिले भन्दा भदौको महिनामा, भद्र शब्दको अर्थ हुन्छ कल्याण, भद्र शब्दको अर्थ हुन्छ कल्याण, भाद्र अर्थात् कि कल्याण दिने महिना, त्यो भाद्रको महिना अर्थात् कि कल्याण प्रदान गर्ने महिना भाद्रको महिना भगवानले रोज्नुभयो। सँगसँगै गएर कृष्ण पक्ष जसले स्वयं भगवान कृष्णसँग सम्बन्ध राख्छ, कृष्ण शब्दको अर्थ कालो, कृष्ण पक्षको अर्थ कालो, भगवानको वर्ण पनि वास्तवमा कालो वर्णको रूपमा अवतरित बन्नुभएको प्रसङ्ग हामीहरूले शास्त्रहरूमा सुन्ने गरेकै छौँ। र अष्टमी तिथि, जो अष्टमी भनेको के हुन्छ भने पक्षको सन्धि भनेर जसलाई भनिन्छ, एउटा पक्षमा
जब 15वटा दिनहरू आउँछन् त्यसको लगभग बीचको समय अष्टमी तिथि भनेको एउटा पक्ष सन्धिको रूपमा भने जति बेला र सँगसँगै गएर रात्रिको समय मध्यरात्रिको 12 बजे भगवानले जन्म लिनुभएको छ। रात्रि भनेको वास्तवमा योगीहरूको लागि अत्यन्त प्रिय समय हो। तस्याम जागर्ति संयमी भनेको छ, या निशा सर्वभूतानां तस्याम जागर्ति संयमी, अर्थात् कि यतिहरू ती सन्त महात्माहरूले आफ्नो सिद्धिको लागि नै त्यो रात्रिलाई प्रयोग गरेर रात्रिमा नै एकान्तको अनुभूति गर्दै परमार्थको चिन्तन गरेर परम सिद्धिलाई प्राप्त गर्छन्। त्यसैले भगवानले पनि वास्तवमा रात्रिको समय नै रोज्नुभयो। त्यसमा पनि बिल्कुल मध्यरात्रि, जो रात्रिलाई दुई भाग गर्दा बिल्कुल बीच पारेर बिल्कुल त्यो रात्रिको सन्धिको अवस्था भगवान श्रीकृष्णले वास्तवमा जन्म लिने समय बनाउनु भएको छ, रोज्नु भएको छ। र सँगसँगै त्यो अन्धकारको समय, किनकि कृष्ण पक्षको समय रात्रिको समय अँध्यारो छ, त्यो अँध्यारोमा एकदम प्रकाशको रूपमा दीपकको रूपमा भगवान श्रीकृष्ण पैदा हुनुभएको थियो, जन्म हुनुभएको थियो। र सँगसँगै गएर भन्नुपर्दा जब रात्रिको निशानाथ भनिन्छ, रात्रिको मालिक भनेको चन्द्रमा हो। भगवान श्रीकृष्ण चन्द्रवंशको कुलदीपकको रूपमा पैदा हुनुभएको हुनाले नै उहाँले रात्रिको मालिक चन्द्रमाको उदयकाल अष्टमीको बेलामा मध्यरातको 12 बजे पछाडि नै हुने भएको हुनाले नै भगवानले त्यो 12 बजेको समय चन्द्रवंशको प्रतीकको रूपमा आएको छु, चन्द्रवंशको कुलदीपकको रूपमा आएको छु, यो कुरालाई पुष्टि गर्नको लागि पनि भगवानले पक्कै पनि त्यो रात्रिको समयमा पैदा हुनुभएको, जन्म लिनुभएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसैले वैदिक सनातन धर्मका श्रद्धालु भक्त सज्जन महानुभावहरूले दिनभरि व्रत बसेर, व्रत अर्थात् कि नियममा बसेर भगवानलाई, भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउनको निमित्त प्रयत्न गर्छन्। रात्रिको समयमा भगवानको विधिवत पूजा अर्चना गरेर, वन्दना आदि गरेर भगवानको दिव्य उत्सव मनाउने गर्छन्, उमङ्गमा रमाउने गर्छन्, आनन्दको अनुभूति गर्ने गर्छन्। त्यो एउटा परम्परागत रूपमा कहीँ धेरै मनाइन्छ होला, कहीँ थोरै मनाइन्छ होला, त्यो अलग विषय हो। वास्तवमा वृन्दावन आदि गरेका क्षेत्रहरूमा यो उत्सव अति भव्यताका साथमा मनाउने प्रचलन छ। र वृन्दावनमा मात्र नभएर वैदिक सनातन धर्मलाई मान्नेवाला हाम्रा यी आध्यात्मिक ग्रन्थहरूलाई मान्ने भएका जति पनि व्यक्तिहरू छन्, तिनीहरूले जहाँ जसरी जति सम्भव हुन्छ त्यही अनुसारले नै भगवानको जन्मोत्सव मनाउने गर्दछन् र हामीहरूले पनि मनाउने गर्दछौँ। र यो उत्सव शब्दले के पुष्टि गर्छ भने उत् शब्दको अर्थ हुन्छ ईश्वर र सब शब्दको अर्थ हुन्छ प्राकट्य। ईश्वरको प्राकट्य उत्सवलाई, उत्सव शब्दको अर्थ हुन्छ ईश्वरको प्राकट्य, अर्थात् कि ईश्वरको प्रकट भएको दिनमा दिव्यताका साथमा उत्सव मनाउनु। सन्तहरूले, महात्माहरूले व्याख्या गर्दै भन्छन् त्यो उत्सव हामीले आफ्नो हृदयमा बनाउनुपर्छ। जसरी गोपिनीहरूले गोकुलमा मनाए, गो शब्दको अर्थ इन्द्रिय हुन्छ भने कुल शब्दको अर्थ हुन्छ समूह, अर्थात् कि इन्द्रियको एउटा सामूहिक रूपमा हृदयमा उनीहरूले जसरी चाहिँ उत्सव मनाए त्यस्तै गरेर हामीहरूले पनि, भक्तहरूले पनि भगवानको उत्सव आफ्नो हृदयमा मनाउनुपर्छ। भगवानको प्रकट हामीले आफ्नो हृदयमा गराउनुपर्छ भन्ने सन्त वाणीहरू पनि प्रसिद्धि छन्। जे होस्, यति बेला भर्खरै आउँदै गरेको जो पवित्र पावन पर्व श्रीकृष्ण जन्माष्टमी नाम गरेको पर्व, यो भगवान श्रीकृष्णले जन्म लिनुभएको दिन हो, अवतार लिनुभएको दिन हो। र अवतार लिएर आफ्नो प्रयोजन सिद्धिका निमित्त, लक्ष्य सिद्धिका निमित्त अथवा सबै दुष्टहरूलाई संहार गर्दै र एउटा सत्पथ मार्ग निर्देशन गर्नको निमित्त, सबै भक्तहरूलाई सत्मार्ग निर्देशन गर्नको निमित्त भगवानले अवतार लिनुभएको दिन हो। जसले यो दिनमा नियममा बसेर, व्रतमा बसेर भगवानलाई प्राप्तिको निमित्त प्रयत्न गर्छ र भगवानको पूजा अर्चना गर्छ र दिव्य उमङ्गका साथमा पूर्ण रूपमा समर्पित भएर भगवानको उत्सव मनाउँछ र आनन्दको अनुभूति गर्छ भने पक्कै पनि त्यो भक्तले आफ्नो मनोकामना पूर्ण गर्दछ। यो शास्त्रीय मान्यता पनि छ। त्यसैले सबैप्रति मेरो हार्दिक निवेदन छ, यो पर्वलाई श्रद्धाका साथ, प्रेमका साथ, उमङ्गका साथ उत्सवको रूपमा हामी सबैले मनाउनेछौँ। हामी सबैले मनाउँ भन्दै यो जन्माष्टमीको महिमालाई यहीँ अन्त्य गर्छु। हरिओम तत्सत।